नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको 11औं नगरसभा सम्पन्न भएको छ। काठमाडौँको जोरपाटी स्थित पीस ब्याङ्केटमा शनिबार आयोजित नगरसभामा नगरपालिकाका प्रमुख दीपक रिजालले नगरको नीति तथा कार्यक्रम र प्रगति विवरण प्रस्तुत गरेका थिए। नीति तथा कार्यक्रममा नगरपालिकाले सडक र भौतिक संरचना निर्माण, सरसफाई, ढल व्यवस्थापन, स्वास्थ्य लगायतका विषयलाई प्राथमिकतामा राखेको छ। कार्यक्रममा प्रतिनिधि सभाका सांसद सन्तोष चालिसे लगायतले नगरपालिकालाई विभिन्न सुझावहरू दिएका थिए। किमाथानका रानी त्रिदेशीय व्यापारिक मार्गको सीमा क्षेत्रमा पर्ने संरचनाहरू खाली गराउने कार्यलाई इटहरी उपमहानगरपालिकाले निरन्तरता दिएको छ। सडकको सीमाभित्र बनाइएका संरचना नहटाएका कारण सडक विस्तार कार्यमा अवरोध हुँदै आएको तर्फ मध्यनजर गर्दै संरचना हटाउने कार्यलाई उपमहानगरपालिकाले निरन्तरता दिएको हो। उत्तरी छिमेकी मुलुक चीनदेखि दक्षिणी छिमेकी मुलुक भारतलाई स्थल मार्गबाट जोड्ने गरी निर्माण भइरहेको किमाथानका रानी त्रिदेशीय व्यापारिक मार्ग निर्माण कार्यमा सहयोग पुर्याउन उपमहानगरपालिकाले सडक क्षेत्रमा पर्ने संरचनाहरू खाली गराउने कार्यलाई निरन्तरता दिँदै आएको छ। यही क्रममा इटहरी उपमहानगरपालिका वडा नम्बर 9 मा हटाउन बाँकी रहेका घरहरू पनि हटाइएको छ। केही महिना अघि वडा नम्बर 9 मा र वडा नम्बर 6 का सडक क्षेत्रमा रहेका संरचनाहरू भत्काइएको थियो। रानी विराटनगर इटहरी धरान सडक आयोजनाले सडक क्षेत्रमा रहेका संरचना खाली गराउन आग्रह गरे बमोजिम उपमहानगरपालिकाले पटक पटक सूचना जारी गरेर आफै भत्काउने समय दिएर नभत्काइएका संरचना भत्काउने काम गर्दै आएको छ। जानकी गाउँपालिकाको 14औं गाउँसभामा अध्यक्ष छब्बन खाले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित भएको छ। उपाध्यक्ष रामपारी यादवको सभा अध्यक्षतामा बिहिबार सम्पन्न भएको गाउँसभामा अध्यक्ष छब्बन खाले तोकेका वडा नम्बर 5 का वडाध्यक्ष तथा प्रवक्ता टीकानाथ यादवले नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। अध्यक्ष खाले प्रस्तुत गरेको नीति कार्यक्रममा सभा सदस्य मोहम्मद रजा राई, चन्द्रिका प्रसाद गुप्ता, राजकुमार कुर्मी, रमेश कुमार वर्मा र जगदीश प्रसाद हरिजनले छलफलमा सुझाव गरेसँगै नीति कार्यक्रम सर्वसम्मतले पारित भएको हो। अध्यक्ष खाले जानकी हाम्रो गाउँपालिका राम्रो गाउँपालिका भन्ने ध्येयमा पुग्न स्वास्थ्य, शिक्षा, कृषि, पूर्वाधार र रोजगार जानकी गाउँपालिकाको मूल आधार भन्ने नारालाई साकार पार्नका लागि प्रस्तुत गरिएको नीति तथा कार्यक्रमहरू आधारको रूपमा रहने बताए। जानकीमा उत्पादनमुखी कृषि सेवा प्रदान गर्दै कृषकहरूलाई उत्पादनमा आधारित अनुदान सञ्चालन गर्ने, गरिबी निवारणका लागि लघु उद्यम विकासमा जोड दिने, बेरोजगारहरूलाई रोजगार, साथमा 6 वटा सरकार भन्ने नीति अनुरूप बेरोजगार युवा लक्षित कार्यक्रम सञ्चालन गर्ने, जानकी गाउँपालिकाका 6 वटै वडामा नेपाल सरकारबाट स्वास्थ्य संस्थाहरूमा निःशुल्क प्रदान गरिँदै आएका औषधि तथा मेडिकल उपकरण आपूर्ति गरिने, गर्भवती र सुत्केरी महिला ल्याउन पुर्याउन निःशुल्क एम्बुलेन्सको व्यवस्था गरिने, शिक्षित जानकी समृद्ध जानकीको विकासका लागि शिक्षालाई पहिलो प्राथमिकतामा राखिने, गाउँपालिका अध्यक्षसँग छोरी कल्याण कार्यक्रमलाई निरन्तरता दिए, मुस्लिम, दलित तथा तराई मधेस क्षेत्रमा छोरी मृत्यु दरमा कमी ल्याउने नीति तथा कार्यक्रममा समेटिएको छ। भगवान जगन्नाथ, बलदेव तथा सुभद्रा महारानी सहितको सुनसरीमा प्रथम ऐतिहासिक जगन्नाथ रथ यात्रा इटहरीमा निकालिएको छ। स्कोन इटहरी सेन्टर रथ यात्रा समितिको आयोजनामा रथ यात्रा निकालिएको हो। स्कोन इटहरी सेन्टरबाट निकालिएको रथ यात्रा इटहरीका मुख्य चौक क्षेत्रहरू परिक्रमा गरी राधाकृष्ण शिव मन्दिरमा पुर्याइएको थियो। रथ यात्रामा विभिन्न सामाजिक सङ्घ संस्था, स्थानीय श्रद्धालु भक्तजनको उल्लेख्य सहभागिता रहेको थियो। रथ यात्रा समितिका अध्यक्ष विष्णु रिजालको अध्यक्षता तथा नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष भीमबहादुर पौडेल र समाजसेवी विश्वप्रसाद रिजालको प्रमुख आतिथ्य रहेको थियो। रथ यात्रामा इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्ले, सुषमा गोदावरी कलेजका प्राचार्य बोधराज नेपाल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। रथ यात्रापछि राधाकृष्ण शिव मन्दिरमा आएर महाआरती, प्रवचन सहित प्रसाद वितरण गरी रथ यात्रा समापन गरिएको थियो। रथ यात्रामा उल्लेख्य संख्यामा श्रद्धालु भक्तजनहरूको सहभागिता रहेको थियो। रूपन्देहीको मणिग्राममा रहेको कृषि उपज थोक बजारमा किसान उपभोक्ता लक्षित दैनिक कृषि खुद्रा बजार पनि सञ्चालनमा ल्याइएको छ। तिलोत्तमा नगरपालिकाको मणिग्राममा रहेको लुम्बिनी कृषि उपज थोक बजारमा किसान चौतारीको सेडमा खुद्रा कृषि बजार सञ्चालनमा ल्याइएको हो। यो खुद्रा कृषि बजारको उद्घाटन गर्दै तिलोत्तमा नगरपालिका वडा नम्बर 5 का अध्यक्ष रमेश डुम्रेले यो खुद्रा बजारले किसान र उपभोक्तालाई लाभ पुग्ने बताए। उनले नगरपालिकाले पनि कृषि विकासमा जोड दिने लक्ष्य लिएकोले यस्ता बजारलाई सहयोग गर्ने उद्देश्य रहेको बताए। निजी क्षेत्रको करिब 20 करोडको लगानीमा आधुनिक सुविधायुक्त यो बजारमा 178 वटा व्यावसायिक सटर रहेका छन्। यो कृषि उपज थोक बजारमा किसान र उपभोक्ताको हितलाई ध्यान दिँदै खुद्रा कृषि बजार पनि सञ्चालनमा ल्याइएको लुम्बिनी कृषि उपज थोक बजारका अध्यक्ष भीमकान्त पन्थीले जानकारी दिए। उनले यहाँबाट देशका अधिकांश जिल्लामा तरकारी फलफुलको कारोबार हुने र यो बजारलाई नमुनाको रूपमा अगाडि बनाउने योजना रहेको पनि बताए।
नेपालमा पनि योगलाई खेलकुदको रूपमा स्थापित गराउने अभियान अन्तर्गत सञ्चालित प्रथम कोशी प्रदेश स्तरीय योग प्रतियोगिता सम्पन्न भएको छ। नेपाल योग खेलकुद संघको आयोजनामा कोशी प्रदेशमा पहिलो पटक प्रदेश स्तरीय योगको प्रतिस्पर्धा गराइएको हो। पहिलो पटक कोशी प्रदेशमा आयोजना गरिएको खेलकुद प्रतियोगितामा विभिन्न उमेर समूहका 125 जना योग खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा विभिन्न वर्षका योग खेलाडीहरूलाई एकल प्रतिस्पर्धा गराइएको थियो। योगका 5 विभिन्न आसनमा प्रतिस्पर्धा गराइएको प्रतियोगितामा प्रत्येक विधामा प्रथम, द्वितीय र तृतीय हुने खेलाडीहरूलाई नगद क्रमशः 3000, 2000 र 1000 सहित प्रमाणपत्र प्रदान गरिएको थियो। नेपाल योग खेलकुद संघका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर सूर्य बहादुर कार्कीको अध्यक्षता तथा दक्षिण एसियाली योग खेलकुद संघका संरक्षक तथा नेपाल योग तथा प्राकृतिक चिकित्सा संघका केन्द्रीय अध्यक्ष केशव कुमार विष्टको प्रमुख आतिथ्य रहेको थियो। सोही अवसरमा योगका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै श्याम पौडेल, विश्वप्रसाद चौधरी, रीता कार्की लगायतका 9 जनालाई सम्मान समेत गरिएको छ। पछिल्लो समय अमेरिका तथा युरोपमा लोकप्रिय खेल पिकलबल नेपालमा समेत लोकप्रिय बन्दै गएको छ। आइतबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत स्थित खेल मैदानमा एक दिने पिकलबल खेल प्रशिक्षण तथा प्रदर्शन सम्पन्न भएको छ। पिकलबल एसोसिएसन सुर्खेतको आयोजनामा सम्पन्न प्रशिक्षण कार्यक्रममा विभिन्न क्लबका खेलाडीहरू सहभागी थिए। कार्यक्रमपछि खेलाडीहरूले पिकलबल खेल नेपाल जस्तो देशमा सम्भावना बोकेको बताउँदै आगामी दिनमा पिकलबल नियमित प्रशिक्षण गर्ने बताए। यसैगरी पिकलबल एसोसिएसन नेपालका अध्यक्ष सौरभ भण्डारीले कर्णाली जस्तो अनेकौं सम्भावना बोकेको पर्यटकीय क्षेत्रमा नियमित पिकलबल खेल सुरु हुनुले नेपालमा पिकलबल खेलको विकास तथा खेल पर्यटकको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताए। पिकलबल एसोसिएसन नेपालका महासचिव जनक फडेराले खेलाडीहरूलाई प्रशिक्षण दिएका थिए र सुर्खेत जिल्लामा पहिलो पटक सो खेलको पहल कदमी गरी खेल जगतलाई अगाडि बढाउने कुरामा सम्पूर्ण खेलाडीहरूको एकबद्धता रहेको बताए। युवा उद्यमी तथा व्यवसायहरूको साझा संस्था नेपाली युवा उद्यमी मञ्च सुनसरीको 4औं वार्षिक साधारण सभाले चन्द्रमणि देवकोटाको अध्यक्षतामा 1 वर्षीय कार्यकालका लागि 11 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। नयाँ कार्यसमितिको प्रथम उपाध्यक्षमा सिद्धार्थ श्रेष्ठ, द्वितीय उपाध्यक्षमा राजीव घिमिरेलाई इटहरीको ट्रफ बारमा भएको सम्पन्न 4औं साधारण सभाले चयन गरेको हो। त्यसैगरी सदस्यहरूमा सिनेट रिजाल, उत्सव थापा, अभिषेक बस्नेत, आकाश दुलाल, राकेश श्रेष्ठ, जिसुप चापाई र निशान्त खेडिया रहेका छन्। नेपाली युवा उद्यमी मञ्च सुनसरीका निवर्तमान अध्यक्ष सन्तोष आचार्यको अध्यक्षता तथा नेपाली युवा उद्यमी मञ्चका केन्द्रीय अध्यक्ष रूपेश लामिछानेको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले युवा उद्यमी व्यवसायहरूले अग्रजहरूले गर्दै आएको राम्रा कामहरूलाई सिको गर्नुपर्ने र आफूहरूले समेत थप नयाँ अवसरहरू तयार पारेर सफलता हासिल गर्नुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष जीवन पराजुली, होटल व्यवसायी संघका कार्यवाहक अध्यक्ष जयप्रसाद उपाध्याय लगायतको सहभागिता रहेको थियो। राजविराज नगरपालिकाका कार्यवाहक नगर प्रमुख ईश्वरत परविनले राजविराज हटियाको जग्गा अतिक्रमणकारीहरूलाई कब्जा गर्न सघाएको बहुमत कार्यपालिका सदस्यहरूले आरोप लगाएका छन्। 25 जना नगर कार्यपालिका बोर्ड सदस्य मध्ये वडा अध्यक्ष सहित 19 जना कार्यपालिका सदस्यहरूले आर्थिक प्रभावमा परि नगर प्रमुख परविनले अतिक्रमणकारीहरूलाई सघाएको आरोप लगाएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले कार्यवाहक प्रमुख परविन र प्रमुख प्रशासकीय अधिकृत धर्मानन्द जोशीले कानुन विपरीत बहुमत कार्यपालिका सदस्यलाई छलेर आफू खुसी निर्णय गर्दै अगाडि बढेको बताए। कार्यवाहक मेयर र प्रमुख प्रशासकीय अधिकृत जोशीले गैर कानुनी तरिकाबाट कार्यपालिका बैठकमा उपस्थित हस्ताक्षर केरमेट गरेको आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा उनीहरूले भने यो कार्यले सम्पूर्ण कार्यपालिका सदस्यहरूको अपमान अवहेलना गरेको छ। व्यक्तिगत स्वार्थ सिद्धका लागि कानुनलाई चुनौती दिने गरी एकपक्षीय निर्णयप्रति हाम्रो घोर आपत्ति छ। उनीहरूले स्थानीय शासन ऐनलाई चुनौती दिँदै कार्यवाहक नगर प्रमुखले एकलौटी शासन गर्न खोजेको प्रति ध्यान आकर्षण भएको बताए। मैथिली कथा गोष्ठी जनकपुर धाममा सम्पन्न भएको छ। मैथिली विकास कोषको आयोजनामा भएको सो गोष्ठीमा छात्र छात्राहरूको उल्लेख्य सहभागिता रहेको थियो। कोषको नयाँ लेखक तयार गर्ने योजना रहेको छ। सो योजना तहत विद्यार्थीहरूलाई लक्षित गरी कार्यक्रम अगाडि बढाइएको छ। मैथिलीका प्रसिद्ध भाषाविद डाक्टर राम अवतार यादवले यस प्रकारको कार्यक्रमले लेखकको फौज तयार हुने बताए। उनले एकै ठाउँमा पुराना लेखक र नयाँ लेखक मिश्रण गरी कथा यात्राको अभियान चलाएर कोषले राम्रो सुरुवात गरेको बताए। कथा गोष्ठीमा मनिष झा, मुस्कान ठाकुर, राधिका पन्जियार, साहेब नदाफ, कोमल शाह, सोनी शाह, अभिराज शाह, नितु महरा, रेशमा खातुन छात्र छात्राले कथा पाठन गरेका थिए। वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई जनकपुरमा आधा दर्जन सरकारी एवं सामाजिक सङ्घ संस्थाले सम्मान गरेका छन्। मध्य प्रदेशका प्रमुख हरिशंकर मिश्रले आँखा सर्जक डाक्टर रोहितलाई ती संस्थाहरूको तर्फबाट दोस्रोला ओढाएर सम्मान पत्र प्रदान गरेका हुन्। नेपालको आँखाको शल्यक्रियामा नयाँ शैली तथा प्रविधिको प्रयोग गरेर विश्वका लागि अनुकरणीय बनेका रोहितलाई नेपाल रेडक्रस जानकी आँखा अस्पताल जनकपुर धाम उपमहानगरपालिका, बटेश्वर गाउँपालिका, नेपाल रेडक्रस धनुषा र सर्लाही शाखा लगायतले सम्मान गरेका हुन्। 1,20,000 भन्दा बढीको आँखा सर्जरी, मोतिया बिन्दुका
लागि नयाँ लेन्सको विकास जस्ता थुप्रै राम्रा कामका माध्यमबाट विश्व प्रसिद्ध डाक्टर रोहितलाई सम्मान गरिएको संस्थाहरूले जनाएका छन्। कार्यक्रममा मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्रले नेपाललाई आँखा उपचारका लागि विश्व प्रख्यात बनाएका डाक्टर सन्दुक रोहितलाई नेपालको धरोहर भएका बताएका थिए। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकामा न्यायिक समितिको प्रथम अर्घाखाँची जिल्ला सम्मेलन सम्पन्न भएको छ। अर्घाखाँचीका 6वटै स्थानीय तहका वर्तमान तथा निवर्तमान उपप्रमुख तथा उपाध्यक्ष, न्यायिक समितिका पदाधिकारी, संघीय तथा प्रदेशका सांसदहरू, प्रमुख जिल्ला अधिकारी तथा जिल्ला सुरक्षा निकायका प्रमुखहरू तथा सरकारवालाहरूको न्यायिक सम्मेलनमा उपस्थिति रहेको थियो। न्यायिक सम्मेलनको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपालीले पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरेकी थिइन्। उनले सानातिना झैझगडा तथा कानुनले प्रदान गरेका मुद्दाहरू स्थानीय न्यायिक समितिबाट टुङ्ग्याउन सकेमा न्यायिक क्षेत्रमा सर्वसाधारण नागरिकहरूको सहज पहुँच पुग्ने बताइन्। अर्घाखाँचीको विकासमा सबैले हातोमालो गर्नुपर्ने मन्त्री श्रीपालीको भनाइ छ। न्यायको स्थानीयकरण, सहमति सहजीकरणको उपाय खोज्न जिल्लाका स्थानीय न्यायिक समितिहरूले गरेका असल अनुभव आदान प्रदान र समन्वय तथा सञ्चार अभिवृद्धि गर्न न्यायिक समितिको काम, कर्तव्य, अधिकार र कारबाही प्रक्रियामा एकरूपता कायम गर्न न्यायिक सम्मेलनको आयोजना गरिएको सिद्धगङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जविन्द्र खनालले बताए। कार्यक्रम सिद्धगङ्गा नगरपालिकाका न्यायिक समितिका संयोजक गीता भाटको अध्यक्षता, योजना शाखा प्रमुख नुमलाल खनालको सञ्चालन र न्यायिक समितिका सदस्य केशव बेलबासेको स्वागत मन्तव्यमा सम्पन्न भएको थियो। झापाको मेचीनगर 6 काकडभिट्टामा शनिबार रक्तदान कार्यक्रम सम्पन्न भएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन मेचीनगर नगर कमिटीले आफ्नो 44औं स्थापना दिवसको अवसरमा लक्ष्मीनारायण मन्दिर परिसरमा रक्तदान कार्यक्रम आयोजना गरेको थियो। संगठनका अध्यक्ष राजकुमार सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि मेचीनगर नगरपालिका नगर प्रमुख गोपाल बुढाथोकीले जीवन मरणका चरणमा रगत अपरिहार्य मानिने बताए। रगतको मूल्य नहुने र सबैभन्दा ठूलो दान नै रक्तदान भएकाले आफूले दान गरेको रगतबाट कसैको जीवन बच्छ भने त्योभन्दा ठूलो दान अरू केही नहुने उनले बताए। रक्त बैंकहरूमा रगतको अभाव नहोस् भन्ने उद्देश्यले आफ्नो स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम आयोजना गरिएको अध्यक्ष सुवेदीले बताए। सङ्कलित रगत नेपाल रेडक्रस सोसाइटीलाई हस्तान्तरण गरिएको छ। रगत अभावमा कसैले पनि अकालमै मृत्यु वरण गर्न नपरोस् र जिल्लाका रक्त बैंकहरूमा रगतको अभाव नहोस् भन्ने उद्देश्यले सामाजिक जिम्मेवारी वहनका लागि पनि रचनात्मक रक्तदान कार्यक्रम आयोजना गरिएको बताए। नेपाल रेडक्रस सोसाइटी भद्रपुर शाखाको प्राविधिक सहयोगमा सम्पन्न कार्यक्रममा 20 जनाले रक्तदान गरेका थिए। सो अवसरमा ट्राफिक प्रहरीलाई किट हस्तान्तरण गरिएको थियो। सुरक्षाकर्मी, सञ्चारकर्मी, मजदुर सहित सर्वसाधारणले रक्तदान गरेका थिए। संगठनका केन्द्रीय सदस्य खडानन्द भण्डारी, इलाका प्रहरी कार्यालय काकडभिट्टाका डीएसपी दीपक भारती लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रम सञ्चालन सचिव दावा लामाले गरेका थिए। बुटोलमा निर्माण भएको पशु बधशाला सञ्चालन अघि नै विवादमा आएको छ। आधुनिक पशु बधशाला सञ्चालकका लागि बुटोल उपमहानगरपालिकाले पुनः बोलपत्र आह्वान गरिसँगै उपमहानगर र व्यवसायी बीच असहमति र विवाद सुरु भएको छ। यसअघि बुटोल मासु उत्पादन तथा प्रशोधन प्रणाली र बुटोल उपमहानगर बीच भएको सहमतिको विपरीत गएर उपमहानगरले बोलपत्र आह्वान गरेपछि पशु बधशाला विवादमा परेको हो। बुटोल उपमहानगरपालिका वडा नम्बर 10 रामनगरमा करिब 2 विधा क्षेत्रफलमा निर्माण सम्पन्न आधुनिक बधशाला आगामी आर्थिक वर्षदेखि सञ्चालनमा ल्याउने तयारी उपमहानगरपालिकाले गरेको छ। निर्माण सुरु भएको लामो समयसम्म पनि विविध कारणले यो बधशालाको निर्माण हुन सकेको थिएन। पछिल्लो समय हेपर इन्टरनेसनलको प्राविधिक सहयोगमा यो बधशालाको निर्माण सम्पन्न भएको हो। बुटोल उपमहानगरले आगामी आर्थिक वर्षदेखि निर्माण सम्पन्न भएको अत्याधुनिक पशु बधशाला सञ्चालन गर्ने योजना अनुसार आधुनिक पशु बधशाला सञ्चालन तथा व्यवस्थापन बोलपत्र आह्वान गरेपछि यसपालि बुटोल मासु उत्पादन तथा प्रशोधन प्रणालीले असन्तुष्टि जनाएको छ। बुटोल उपमहानगरपालिकाले ठेक्का प्रक्रिया रद्द गरेको पत्र बुटोल मासु उत्पादन तथा प्रशोधन प्रणालीलाई पठाई यही 3 गते असार बोलपत्र आह्वान गरेपछि असन्तुष्टि जनाएको हो। पनौती नगरपालिका र पनौती उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा करदातालाई क्षमता अभिवृद्धि सम्बन्धी तालिमको आयोजना गरिएको छ। पनौती उद्योग वाणिज्य सङ्घभित्र रहेको उद्योगी तथा व्यवसायीहरूको कर सम्बन्धी क्षमता अभिवृद्धि गर्नका लागि तालिमको आयोजना गरिएको आयोजकले बताएको छ। तालिमको उद्घाटन प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष सुरज कृष्ण वैद्यले गरेका थिए। कार्यक्रम उपाध्यक्ष वैद्यले साना तथा ठूला व्यवसायलाई नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्ध हुनका लागि आग्रह गरेका छन्। साथै उनले देशभरि हाल 250 वटा जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घ रहेको र उक्त सङ्घमा करिब 30 देखि 40 जना युवाहरूलाई कर दाखिला सम्बन्धी दक्ष बनाउने योजना तयार पारेको बताएका छन्। साथै उनले तिनै दक्ष युवाहरूलाई नेपाल भरका 753 वटै स्थानीय तहबाट 30 देखि 40 जना एकाउन्टेन्ट तयार पार्ने योजना रहेको पनि बताए। कार्यक्रमका सभाध्यक्ष पनौती उद्योग वाणिज्य सङ्घका भोला थापाले करको दायरा साँगुरो भएकाले व्यवसाय मैत्री वातावरण नभएको भन्दै करको दायरा फराकिलो बनाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा आन्तरिक राजस्व कार्यालयका कर अधिकृत दिल्लीराज लेखक र चार्टर एकाउन्टेन्ट सन्देश केसीले करदातालाई तालिम प्रदान गरेका थिए। 95 जना उद्योग व्यवसायका प्रतिनिधि तालिममा सहभागी रहेका थिए।
गुल्मीको गुल्मी दरबार गाउँपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा कृषि, स्वास्थ्य, शिक्षा, खानेपानी, पर्यटन र पशुपालनलाई मुख्य प्राथमिकतामा राखेको छ। सबल, सक्षम, उत्पादनशील स्थानीय सरकार, समृद्ध र समुन्नत हाम्रो गुल्मी दरबार भन्ने उद्घोष सहित गुल्मी दरबार गाउँपालिकाले बिहिबार प्रस्तुत गरेको 13औं गाउँसभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गाउँपालिका अध्यक्ष सरोज कुमार थापाले विकास तथा समृद्धिको क्षेत्रमा पालिकाले विगतमा गरेका उपलब्धि र आउँदा दिनका नयाँ कार्य योजनाहरूको बारेमा सभामा उल्लेख गरेका छन्। गाउँपालिका अध्यक्ष थापाले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा कृषि तथा पशुपालन परियोजना सञ्चालन गरी नागरिकको जीवनस्तरमा परिवर्तन गर्ने उल्लेख गरिएको छ। उनले युवा उद्यम कार्यक्रम मार्फत युवालाई विदेश होइन बिजनेस भन्ने भावना जागृत गरी स्वरोजगार उन्मुख बनाउने, विपन्न सुत्केरीहरूका लागि राहत कोषको स्थापना गर्ने, हाम्रो गाउँ स्वास्थ्य बनाऊ भन्ने अभियान सञ्चालन गर्ने र दीर्घ रोगीका लागि निशुल्क औषधि उपचार जस्ता कार्यक्रमलाई निरन्तरता दिने उल्लेख गरेका छन्। बाँकीमा रहेका 8वटा पालिका मध्ये अधिकांश पालिकाले आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम पारित गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाले 13औं नगरसभाबाट नीति तथा कार्यक्रम पारित गरेका छन् भने डडुवा गाउँपालिकाले 14औं गाउँसभाबाट आफ्नो नीति तथा कार्यक्रम पारित गरेको हो। नेपालगञ्जलाई सफा, हरियाली र स्वस्थ शहर बनाउने महत्त्वाकांक्षी योजना अगाडि सारिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 का नीति तथा कार्यक्रम लागू गर्न अनुमानित 1,67,56,01,000 को बजेट सार्वजनिक गरेको छ। कोहलपुर नगरपालिकाले 13औं नगरसभाबाट आफ्नो अप्टिकल फाइबरबाट 15वटै वडा कार्यालय, स्वास्थ्य चौकी, सामुदायिक विद्यालयमा इन्टरनेटको विस्तार गरेर कोहलपुर डिजिटलाइजेसन कार्यक्रमदेखि जनतासँग मेयर कार्यक्रम, स्वरोजगार, अति विपन्न, अल्पसंख्यक तथा सीमान्तकृत समुदायका विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययन गर्न निशुल्क अध्ययनदेखि फुटबल मैदान निर्माण गर्ने नीति तथा कार्यक्रममा समेटेको छ। कोहलपुर नगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 1,07,74,00,000 को बजेट प्रस्तुत गरेको छ। त्यस्तै डडुवा गाउँपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 14औं गाउँसभाबाट 15 शय्याको अस्पताल निर्माण, कन्या मुदती शिक्षा योजना, राप्ती र डडुवामा र्याफ्टिङ सञ्चालन, तटबन्ध निर्माण जस्ता योजना अगाडि सारेको छ। डडुवाले आर्थिक वर्ष 2080-81 का लागि 48,84,34,00,000 को प्रस्तावित बजेट सार्वजनिक गरेको छ। रेडिमेड व्यवसायी सङ्घ इटहरीले इटहरी क्षेत्रका विभिन्न सङ्घ संस्थाको नेतृत्वमा रहेका उद्योग व्यवसायीहरूलाई एक कार्यक्रमको आयोजना गरी बधाई तथा शुभकामना साथै सम्मान गरेको छ। सम्मान कार्यक्रममा उद्योग वाणिज्य सङ्घ इटहरीको हाल निर्वाचित कार्य समिति, नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष, सङ्गीत चोक बजार व्यवस्थापन समितिलाई सम्मान गरेको हो। रेडिमेड व्यवसायी सङ्घ इटहरीका अध्यक्ष विनोद चोल्सेको अध्यक्षतामा भएको सम्मान कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष भीमबहादुर पौडेल, उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष जीवन पराजुली सहितको टिम, सङ्गीत चोक बजार व्यवस्थापन समितिका उपाध्यक्ष ज्ञानेन्द्र कोइरालालाई सम्मान गरेको छ। त्यसैगरी नेपाल रेड क्रस सोसाइटी इटहरी उपशाखाका अध्यक्ष दिनेश कुमार भट्टराईलाई समेत सम्मान गरिएको हो। कार्यक्रममा होटल व्यवसायी सङ्घका कार्यवाहक अध्यक्ष जयप्रसाद उपाध्याय, रेडिमेड व्यवसायी सङ्घ इटहरीका निवर्तमान अध्यक्ष सीताराम सापकोटा लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। सर्लाही जिल्लाकै पहिलो नगरपालिका तथा जिल्लाको सदरमुकाम मलङ्गवा नगरपालिकाको 10औं नगरसभाको उद्घाटन सत्र सम्पन्न भएको छ। नगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि नेपाल सरकार, प्रदेश सरकार र आन्तरिक स्रोत समेत गरी कुल 55,48,61,000 रुपैयाँ अनुमानित बजेट प्रस्तुत गरेको छ। आइतबार आयोजना भएको सभामा नगर प्रमुख नागेन्द्र प्रसाद यादवले आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै स्वास्थ्य, शिक्षा, खेलकुद, कृषि, सडक, भौतिक विकास, निर्माण, रोजगारी, सामाजिक सुरक्षा र विपद व्यवस्थापन, पर्यावरण, महिला बालबालिका तथा सामाजिक समावेशीकरण, सूचना तथा सञ्चार प्रविधि, सहर सौन्दर्यीकरण र बजार अनुगमन, निजी व्यवसाय, सहकारी तथा आर्थिक क्रियाकलाप लगायतलाई प्राथमिकतामा राखेर आउँदो आर्थिक वर्षको बजेट ल्याउन लागेको बताए। उनले नगरपालिकालाई जनतामा समर्पित संस्थाको रूपमा स्थापित गर्ने हाम्रो प्रयास रहेकाले यी सबै कामका लागि हाम्रो नीति र नियतमा इमानदारिता र निरन्तरताका साथै हाम्रो होइन राम्रो हुनुपर्छ भन्ने मान्यता अनुसार आफूले काम गरेको बताए। नगरसभामा स्वागत मन्तव्य राख्दै नगर उपप्रमुख शकुन्तला देवी शाहले आउँदो आर्थिक वर्षको बजेट जनमुखी रहेकाले यसलाई कार्यान्वयनमा ल्याउन सबैलाई साथ दिन आग्रह गरिन्। सोही अवसरमा गत आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमको समीक्षा गरी सुझाव समेत सङ्कलन गरिएको थियो। नेपालको पूर्वी सीमा नाकाको बजार काकर भिट्टा 42वटा सीसी क्यामेराको निगरानीमा रहेको छ। प्राविधिक रूपमा यो बजारलाई सुरक्षित बनाउन सीसी क्यामेराको जडान गरिएको मेची सामुदायिक सेवा केन्द्र काकर भिट्टा अध्यक्ष मुक्ति पौडेलले बताए। पौडेलका अनुसार सेवा केन्द्रमा नयाँ समिति आएको करिब 1 महिनाकै अवधिमा 42वटा सीसी क्यामेरालाई चलायमान गरिएको हो। यसअघि काकर भिट्टा बजार र आसपासका क्षेत्रमा सीसी क्यामेरा जडान गरिएको भए तापनि 26वटा क्यामेराले काम गरेका थिएनन्। नयाँ समितिको आगमनसँगै नेपाल र
भारतको पूर्वी सीमानाका काकोरभिट्टा बजार र आसपासका क्षेत्रलाई प्राविधिक रूपमा सुरक्षित बनाउनका लागि बिग्रिएका क्यामेराको मर्मत र आवश्यकता अनुसार व्यवस्थापन गरिएको पौडेलको भनाइ छ। इलाका प्रहरी कार्यालय काकोरभिट्टा डीएसपी दीपक भारतीले सीसी क्यामेराको प्रयोगले अपराध अनुसन्धानमा थप सहयोग हुने बताए। उनले सीमानाका क्षेत्रमा प्रहरीले यसै पनि आफ्नो सक्रियता बढाएको भए पनि प्रविधिको प्रयोगले अपराध अनुसन्धानमा सहयोग पुग्ने बताए। सिराहा नगरपालिकाको 7औं नगरसभाबाट आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै 1,07,59,57,000 रुपैयाँको बजेट ल्याइएको छ। नगरपालिकाले नगरसभाबाट चालु आर्थिक वर्षको प्रगति विवरण पारित गर्नुका साथै आगामी आर्थिक वर्षका लागि 1,07,59,57,000 रुपैयाँको आय विवरण सहित बजेट पारित गरेको हो। केन्द्र सरकारले विभिन्न अनुदानमा कटौती गरेपछि सिराहा नगरपालिकाको आगामी आर्थिक वर्षको बजेट पनि घटेको प्रमुख प्रशासकीय अधिकृत दिलीप कुमार यादवले बताए। उपप्रमुख बबिता कुमारी शाहले प्रस्तुत गरेको बजेटमा शिक्षा, स्वास्थ्य, कृषिलाई प्राथमिकता, सिपमूलक कार्यक्रमबाट दक्ष जनशक्ति उत्पादन गर्ने, सिँचाइ, खानेपानी, भौतिक संरचना लगायतका योजनाहरूमा विशेष जोड दिएको बताइन्। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङमा रहेको तारेभिर सामुदायिक वन उत्खनन गरिएको छ। सडक निर्माण गर्न निर्माण सामग्री निकाल्नका लागि वनको मध्य भागमा उत्खनन गरिएको हो। नगरमा पालिकाको वडा नम्बर 3 मा रहेको तारेभिर सामुदायिक वनको ब्लक नम्बर 2 अन्तर्गत पर्ने निव्य र देउराली खड्कमा वन उत्खनन भइरहेको हो। वर्षेनी पहिरोको चपेटमा रहेको दुर्लुङमा अव्यवस्थित उत्खनन, ढुङ्गा, माटो र गिटी निकासी बढ्दै जान थालेको छ। वन उत्खननले बाढी र पहिरो आउने भए पनि सामुदायिक वनका पदाधिकारीहरूले दिने गरेका कारण जथाभावी उत्खनन भएको स्थानीयहरूले बताएका छन्। स्थानीय मनकुमारी विकलले सामुदायिक वनका पदाधिकारीहरूले सडक निर्माण कम्पनीलाई ढुङ्गा, गिटी बिक्री गरेका कारण अहिले उत्खनन भइरहेको बताइन्। प्रदेश पूर्वाधार कार्यालय मार्फत निर्माणधीन रहेको राजमार्गबाट वडा कार्यालय जोड्ने आमबोट गुफा बराहा थान सडक स्तरोन्नति गर्न वन उत्खनन गरेर निर्माण सामग्री निकालिएको हो। वन महिनौदेखि उत्खनन भइरहेको स्थानीयले बताएका छन्। एपीएफ सुदूरपश्चिमी स्पोर्ट्स अवार्ड 2079 को वर्ष खेलाडी विधाको मनोनयन सार्वजनिक गरिएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले पत्रकार सम्मेलन गरेर अवार्डको वर्ष खेलाडीतर्फको पुरुष र महिलाको विभिन्न विधा सार्वजनिक गरेको हो। वर्षको उत्कृष्ट खेलाडी पुरुषतर्फ एथलेटिक्समा शिवराज पार्की, क्रिकेटका दिपेन्द्र सिंह एरी र कबड्डीका प्रकाश गिरी मनोनयनमा परेका छन्। गिरीले जुनियर कबड्डी च्याम्पियनसिपमा ऐतिहासिक काँस्य पदक जित्दा उत्कृष्ट प्रदर्शन गरेका थिए। वर्ष खेलाडी महिला विधामा क्रिकेटकी बिन्दु रावल, एथलेटिक्सकी राजपुरा पछाई र फुटबलकी वर्षा ओली मनोनयनमा परेकी छिन्। रावलको कप्तानीमा सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको उपाधि जितेको थियो। नेपालमा भएको क्रस कन्ट्री म्याराथनमा राजपुराले रजत पदक जितेकी थिइन्। वर्ष प्रशिक्षकमा क्रिकेटका जगत टमाटा, कुस्तीका राजेन्द्र चन्द्र, भारोत्तोलनमा जीवन गौतमको मनोनयन यसअघि नै सार्वजनिक भइसकेको छ। वर्ष युवा खेलाडीमा भारोत्तोलनका हेमन्त पाल, क्रिकेटकी अनु कडायत र क्रिकेटकै हेमन्त थामी मनोनयनमा परेका छन्। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा रामेछाप सदरमुकाम मन्थलीमा सञ्चालित 3 दिने योग शिविर सम्पन्न भएको छ। दिवस मूल आयोजक समितिको आयोजनामा भएको शिविर समितिका संयोजक प्रमुख जिल्ला अधिकारी अनिता निरौलाको अध्यक्षता तथा बागमती प्रदेशसभा सदस्य आनन्द श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा जीवन र विज्ञानको विषयमा जीवन विज्ञान विशेषज्ञ एलपी भानु शर्माले प्रवचन दिएका थिए। शर्माले असल जीवन जिउनको लागि योग, कर्म र ध्यान गर्नुपर्ने बताए। त्यसो भयो भने जीवन सार्थक हुने शर्माले बताए। कार्यक्रममा बोल्दै बागमती प्रदेशसभा सदस्य आनन्द श्रेष्ठले मानिसमा रावण प्रवृत्ति मौलाउँदै गएको बताए। रावणको जस्तो व्यवहार गरेर राम राज्य परिकल्पना गर्न नसकिने उनले बताए। त्यसैले सभ्य समाज निर्माणका लागि व्यवहार पनि सभ्य हुनुपर्नेमा उनले जोड दिए। सभ्य व्यवहारको लागि योग, कर्म र ध्यान आवश्यक रहेको उनले बताए। त्यसको लागि नेपाल अति उपयुक्त भूमि भएको श्रेष्ठले प्रश्न पारे। कार्यक्रममा बोल्दै बागमती प्रदेशका पूर्व मन्त्री शान्ति प्रसाद पौडेल, मन्थली नगरपालिका प्रमुख लभ श्रेष्ठ, रामेछाप नगरपालिका प्रमुख लभ श्री न्युपाने लगायतले पनि योग र यसको महत्त्वबारे बोलेका थिए। भोजपुरको पौवादुङमा गाउँपालिकाको 13औं गाउँसभा शनिबार सम्पन्न भएको छ। सभाले आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। गाउँसभा मार्फत 39,09,09,0909 रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। सभा मार्फत चालुतर्फ 27,30,74,900 र पुँजीगततर्फ 11,78,35,000 बराबरको बजेट गाउँपालिकाका उपाध्यक्ष जोस्वाना राईले सार्वजनिक गरेकी हुन्। बजेटमा फुसको छानो हटाउने कार्यक्रमलाई पहिलो प्राथमिकतामा राख्दै खानेपानी र कृषि क्षेत्रको विकासमा बढी बजेट विनियोजन गरिएको उपाध्यक्ष राईले जानकारी दिन्। सभाले विनियोजन विधेयक 2079 र आर्थिक संशोधन विधेयक सर्वसम्मत रूपमा पारित गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवीन भट्टराईले जानकारी दिए। त्यस्तै पौवादुङमा गाउँपालिकाको खानेपानी विधेयक 2080 सभा समक्ष प्रस्तुत गरिएको उनले बताए। सो विधेयक छलफल पश्चात आगामी बैठकबाट पारित हुने प्रशासकीय अधिकृत भट्टराईले बताए। गाउँपालिकाको स्रोत अधिकतम उपयोग गर्दै जनताको अपेक्षा अनुसारको बजेट ल्याइएको गाउँपालिकाका अध्यक्ष किरण राईले जानकारी दिए।
पत्रकारहरूको दक्षता अभिवृद्धि गर्ने उद्देश्यले नेपाल प्रेस युनियन सुनसरीले जिल्लाका पत्रकारहरूका लागि क्षमता विकास सम्बन्धी प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। जिल्लाको दक्षिणवटी क्षेत्र हरिनगर गाउँपालिकामा पत्रकारहरूका लागि पत्रकारिता क्षमता विकास सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम गरिएको हो। हरिनगर गाउँपालिकाको सहकार्यमा आयोजना गरिएको प्रशिक्षण कार्यक्रममा अग्रज पत्रकार कृष्ण अधिकारी, कृष्ण जुनेली, अमर खड्का, विसन राई लगायतले सहजीकरण गरेका थिए। जिल्लाका विभिन्न ठाउँका 30 जना बढी पत्रकारहरूको सहभागिता रहेको प्रशिक्षणमा पत्रकारहरूलाई लेखन कला, पत्रकार आचार संहिता, सामाजिक विकासमा पत्रकारिता क्षेत्रले खेल्ने भूमिका लगायतका विषयमा सहजीकरण गरिएको थियो। नेपाल प्रेस युनियन सुनसरीका अध्यक्ष ध्रुव ढकालको अध्यक्षतामा भएको प्रशिक्षण उद्घाटन कार्यक्रममा हरिनगर गाउँपालिका अध्यक्ष गफार मिया अन्सरीको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा नेपाल प्रेस युनियनकी केन्द्रीय सचिव रेजिना गौतम, कोशी प्रदेश अध्यक्ष मिन कुमार नवोदित लगायतले पत्रकारिता क्षेत्रका विषयमा चर्चा गरेका थिए। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।